तर अफगानको शैली डरलाग्दो शैलीबाट गएको अब स्वत स्फूर्तमा खुसी नै भएको व्यवहार होइन तपाईँको इच्छाले दिएको होइन इच्छा स्वत स्फूर्तमा होइन त्यो बोल्नुभन्दा बोलाउनेको कतै मान्छे धान छोरीलाई गइहाल्ने हो कि भुइँलाई गइहाल्ने हो भने त्यसको सम्पत्तिभन्दा ठुलो त ध्यानै भयो भन्ने डरले त्यो गरे देखिरहेको तिम्रो सम्पत्तिले के नाति हो के नाति हो भन्दै भइयो म न्याय चाहिँ कुरा गर्नु पर्छ उनीहरू भइला अब फेरि उसको नाम लिँदाका साथ उसको नाम लिँदा साथ घर भूकम्प आए जस्तो हुन्छ बाहिर इष्टमित्रदेखि लिएर मेरा शुभचिन्तकमा एकदमै सार्वजनिक व्यक्तित्व यति नराम्रो भएको छ थाहा छैन तर म न्यायको पक्षमा छु प्रजातन्त्रको पक्षमा छु केही कुराको सुनवाई हुँदैन हास्यापद र हाँसेर टारे जस्तो खेलबाड जस्तो रूपले हेरेर मर्का परेको मान्छेको कुरा सुनवाई शून्य अवस्थामा राखिएको अवस्था रह्यो भएको वडाले केही पनि गर्ने केही गरेन शर्मा 54 वडा प्रतिनिधि अनि दुई कार्यकाल क्षेत्रमा काङ्ग्रेसको क्षेत्रमा प्रवेश क्षेत्रीय सदस्य भएर काम गरे अनि सौटा नालको युगोमा सबै मचाइदिने दुनियाँ दिवाना गरिदिने दुनियाँ भए म फेरि नचाहिँदो अरू अन्याय नगर्ने अन्याय नसहने त्यस्तो फोनको मान्छेलाई खाली घुमाइ फिराइ गरेर अड्डा अदालतदेखि लिएर 43 वर्ष घुमाए अनावश्यक दुःख दिए दर्ता श्रेष्ठको जग्गा मेरो भनेर उसको आमासँग लड्दा टुल्की तिमिल छेनासँग लड्दा मेरो कायम भएको छ अहिले जबरजस्त त्यहाँका छिमेकीहरू समेत सबै मिलेर मेरो दर्ताकै जग्गा लोप गराएका छन् त्यसरी हडपेर खाएका छन् बाहिर सार्वजनिक मान्छे जा बाहिर इष्टमित्रदेखि लिएर मेरा शुभचिन्तकमा एकदमै सार्वजनिक व्यक्तित्व यति नराम्रो भएको छ थाहा छैन तर म न्यायको पक्षमा छु प्रजातन्त्रको पक्षमा छु भन्ने बढीजी मलाई त्यो लाएर मैले के गरेको छु र मेरो आफ्नो तर्फबाट समीक्षा गर्दा कुनै गल्ती पाउन्न अब गल्ती नभएपछि कसै किन हिचकिच गर्ने किन डराउने भनेर अगाडि बढ्ने मेरो पन छ साथै फेरि मलाई यी घरको पारिवारिक द्वन्द्व यस्तो देखेपछि भूमाफिया डनहरूले पनि काटु र मार्छु भन्ने डरलाग्बाट परिवारलाई डरलाग दिएर मेरो सम्पत्ति पनि हडपेर खाएका छन् के यो देशमा चलन वर्तन यस्तै आएको हो अब लड्न नसक्ने सिधा सादालाई तर्स्याएर अब सम्पत्ति आय आर्जन गर्ने संस्कार हो भने अब हाम्रो इज्जत नैतिकले नदिएर मात्रै हो हामीले पनि त्यसो गरौँ भने अघि त्यस्ता भरौटे केही हामीले पनि मैले पनि पाउँछु तर त्यो गर्न हुन्न भन्ने मान्यतामा सहेर बसेको छु के यो न्याय प्रशासन सबै भएको ठाउँमा यो गतिविधिले यस्तो सुगम ठाउँमा यस्तो कथा व्यथा मलाई सहनु परेको छ यो न्यायको लागि तपाईँहरूसँग पनि मैले मिडियामा नि गरेँ जिल्ला प्रशासनमा पनि सिडिओ साहबसँग केही कुरा भएको छ गृहमन्त्री लगायत स्वकीय सचिव तर कुरा के भन्दा बुढी बाबु मोरी भनेर नलुनु काल पर्खे भनेर लुनु यस्तो विकृति विसङ्गति यो मेरो लागि होइन यो सार्वजनिक अपराध सबै जनता सबैको लागि हो र यसको रोकथाम प्रशासन मिडिया न्याय सबैतिरबाट कडा निगरानी हुन आवश्यक देख्दछु के भने ती निकायहरूले तपाईँ न्याय माग्न जाँदाखेरि अब पहिला दर्ताको जग्गा यसरी हडपेर मेरो जग्गा पूजामा मेरो छ बनाउनु लाए भन्ने विषयमा हामीले प्रशासनले केही गर्न मिलेन भने एउटा प्रहरी अनि त्यही कुरा लिएर फेरि सिडिओ कहाँ गएँ सिडिओ साहबले पनि अब त्यहाँ वडा सिलले लेखेर दिन्छन् भने म गरिदिन्छु नभए मिल्दैन भन्नुभयो अनि साथै फेरि वडा सिलसँग पनि मैले भनेकी थिएँ भने दर्ता नसाको आधारले स्वामित्व आफ्नो हुने हो हेरिदिनुहोस् न नक्साअनुसार प्राविधिक ल्याएर हेरिदिनुहोस् उनको उसको रच्यो भने मै साँची बसेर बगाइदा साँची बसिदिन्छु नत्र भने झगडा बोक्ने काम नगर्नुहोस् तपाईँ
सबैको मान्छे हो, सबैको भन्नुहोस् यति वर्ष यो नमिलेका कुराहरू हाम्रा पालामा हामीले मिलाए भन्नुहोस्, त्यो हो तपाईँको प्रतिष्ठा, त्यो हो अन्याय, न्याय नपाएकाले न्याय पाउने कुरा भनेर भन्दा पनि केही सुनवाई भएन। वडा अध्यक्षदेखि लिएर प्रतिनिधि सबैलाई भनेको छु, केही कुराको सुनवाई हुँदैन। हास्यापद र हाँसेर टारे जस्तो खेलबाज जस्तो रूपले हेरेर मर्का परेको मान्छेको कुरा सुनवाई सुन्ने अवस्थामा राखिएको अवस्था रह्यो। भएको वडाले केही पनि गर्न केही गरेन। सिडिओ साहबले, सिडिओ साहबले के वडा अध्यक्षले लेखेर ल्याएको हुनुपर्छ, म केही गर्न सक्छु भन्नुभयो। अब यसतर्फ कसैले केही गर्दैन भने न्याय खोज्न पनि जानुपर्ने अवस्था मेरो जटिलता भएको छ। 43 वर्ष लडिसकेँ, यो जिन्दगी खालि झगडा गर्नको लागि जन्मे जस्तो भयो। म झगडालु र झगडै गर्नु जन्मिया होइन, तर अन्याय कुरा भने बिल्कुलै कोहीको लागि परोस् देखि नसहने मान्छे हो। प्रहरीकोमा जानुभयो? प्रहरीकामा पनि गएँ। प्रहरी कहाँ जाँदा यो इस्यु हामीले हेर्न मिल्दैन भनेर डिएसपी केसी सरले भन्नुभयो, हामीले हेर्न मिल्दैन भन्ने कुरै भयो। त्यो जग्गा चाहिँ बगा तपाईँको नाममा छ? पूर्जामा मेरो छ। अहिले उसले हालसाबिक गरेर उसले बनाएको भए थाहा छैन, मैले हालसाबिकमा पनि स्वीकार गरेको छैन। किन भन्दा मेरो पुरानो संस्था अनुसार मेरो कायम हुने कुरा हो। कति क्षेत्रफलको थियो त्यो? हो मेरो मोडामा 1 मिटर, पिछल पनि त्यही अनुसार, मोडा टु पिछलसम्म त्यति नै हो, 1 मिटर हो। अरू जग्गामा एडजस्ट हुने र त्यति दर्ता संस्था अनुसार नपुगेको। भनेको घर छेउछाउको समस्या होइन? अब घर परिवारको, अब सत्यनारायणको युगको, मतलब घरसँगै बनेको ठाउँको समस्या, खेतको छेउको, घरको घरकै हो, घरकै नजिक जोडिएको कुरा। के छ त्यहाँ संरचना चाहिँ के छ त्यो त्यो जग्गामा? मेरो चाहिँ नै टेम्परेरी घर छ, ढुङ्गे सुक्खा ढुङ्गा लागेको, टिल्ले छाएको घर छ उसको। अहिले भर्खर त्यो उसमा बल जबरजस्त तरिकाबाट नक्सा पास गरेर ओडाले नक्सा दिने, नक्सा पास गरेर अब जमाधम कन्स्ट्रक्सनको कुरा बढाएको छ। अब यसको लागि नि जमाधम जबरजस्ती गरेको कुरालाई म सहन सकेका छैन। यसको लागि पनि न्याय उसँग कुरा गर्दा लड्ने र भिड्ने कुरा गर्छ, लड भिड यो कुनै नैतिकता, इमान्दार र धर्म इज्जत केहीले दिँदैन, त्यसैले लड्न भिड्न जान म सक्दिनँ। एउटा ज्येष्ठ नागरिक, अब समाजमा प्रतिष्ठित मान्छे, त्यसरी जान भिन्न भएन। न्यायको लागि त अब म छोड्न सक्नेवाला छैन। त्यसमा पनि समाजका सबै ऊ भएर बिचको मार्ग बाटो बढाउन कति लड्छौँ भनेर त्यस्तो सहज र सरलीकरण गर्छन् भने त्यो पनि मेरो गुरुको बालैटका भन्नेवाला थिइनँ। तर अब ऊ अब त्यसरी सरलीकरण जाने, आत्मसमीक्षा गर्ने मान्छे नपरेको हुनाले अन्यायसँग फेरि मेरो बानी छैन। भनेको त्यो जग्गा छोड्ने स्थिति पनि छैन? छोड्ने स्थिति पनि छैन, कानुनले न्यायले के भन्छ त्यही अनुसार। भनेको जग्गाको व्यवहार घरको भयो, अरू भूमाफियाहरूले कहाँ चाहिँ दुःख दिए? भूमाफियाहरूले मेरो 4 होटल फेवा प्रिन्स लिएर 4 पनि 2 आनाको जग्गा, पहिला होटल फेवा प्रिन्सकै मान्छे साहुले पहिला बाटो छोड्नुहोस् महत्त्व कति हुन्छ भन्यो, अनि पुष्कर उसको साहु मालिक पुष्करले त्यो भने, रामकृष्ण बैरागी दाई समेत भएर अरे मेरो पनि महत्त्व बढ्छ छोडिदिनुहोस् जति लानुहुन्छ लानुहोस् भनेर बाटोलाई त्यसरी छोडिदिएँ। तपाईँको बारीको बिचबाट तपाईँको होटलको बाटो पनि थियो, अनि बाटोको प्रयोग लागि तपाईँले जग्गा छोड्नु सबैलाई राम्रो हुन्छ भन्ने अर्थमा मैले पनि छोडिदिएँ। कति छोड्नु पर्यो? मैले अन्दाजी 2 आनाको क्षेत्रफल छोडेँ, त्यो नाप नक्साबाट पनि 2 आना क्षेत्रफल देखिएको थियो। बिचबाट गयो कि छेउबाट? छेउबाट गयो, छेउबाट त्यसरी छोडेँ। अनि पछि त्यही छेउमा अब फेरि जाने उसले बाटो हडपेर मेरो सम्पत्ति खाने उद्देश्यले कटेरोले त्यो बाटै ढाक्ने गरेर कटेरो बनायो, त्यसलाई पनि जिल्ला प्रशासनमा उजुर गरेँ। अनि साथै अरू साथीको हारघरबाट त्यो कटेरो रातारात गरेर भत्काइयो, भत्काएपछि जिल्ला प्रशासन लथ्यो। जिल्ला प्रशासन लाँदा पाउँदा बाटो त होस् भनेर यही निवेदन गरेको छु, तपाईँहरू के कुरा गर्नुहुन्छ, बाटो माग गरेको मैले हो, मैले के भत्काउनु पर्छ त्यस्तो भने। भत्काउने मान्छे अर्कै थिए, तिनैमध्येकै अहिले बाटो छेक्ने मध्येकै मान्छेहरू थिए, तिनीहरूले भत्काएका हुन्। अनि तिनै मान्छे फेरि 18 जग्गा छु खुवाएको छु उनलाई, अब तिनै मान्छे मतिर फर्केर फेरि तिनीहरू बाटो कहाँको के भनेर नारी ठेल्दै जान सुचेरलाई समेत थर्काएर, सबैलाई थर्काएर काट्छु र मार्छु भन्ने डर धाक देखाएर
त्यसरी हडपेर खाइएको अवस्था छ। मेरो जीव ज्यान र मेरो परिवारको समेत सुरक्षा खतरा बनाएपछि मर्नुभन्दा बौलाउन निको जस्तो बनाए परिवार मलाई सबैलाई र त्यसरी हडपेर खाएँ। त्यसरी हडपेर खाँदा के हुन्छ भने बाटो छ र छैनमा फरक कुरा के हो त भने तिन भागको एक भाग पैसा दियो होला, त्यही पनि पैसा फेरि मेरा छोराछोरीको ज्वाइँको नाममा। यो गडबडी भयो भने तेरो श्री सम्पत्ति खानेछु भनेर त्यो नाबालक केटाकेटीलाई डर धागमा ल्याएर त्यसरी कागज गराएर उनका नाममा पैसा राखिदिएको छ। जबरजस्त तरिकाबाट त्यो डर धागको कारणबाट कागज गराएको छ। त्यो कागज गराउनेमा पनि छुट्टै उसको कारिन्दा छ, उसको घरमा काम गर्ने लेखापढी गर्ने मान्छे छ। अब त्यसरी उ गरेर आफू पानीमाथिको उभानु भएर थर्काएर त्यो गरेको। अहिले तपाईँको कति जग्गा गयो त्यहाँ? चारो पनि दुईजना सबै गयो, सबै नै जबरजस्त डर धाग देखाएपछि मर्नुभन्दा बौलाउने निको भने जस्तो कता मार्छ भन्ने डर भएपछि अब त्यो कसरी थाम्न सकिने, कसरी उ गर्न सकिने? छोरासँग सल्लाह गर्छु, छोराले केही यहाँ बसोबास टेकाउने भनेर भन्छ भन्ने कुरा पनि कुरा राखिया छ भनेर भन्दा त्यस्ता कुरा पनि सुनाइ गर्दैन। अब फेरि मैले छोरो पाँचवटा छोरीपछिको मेरो छोरा डक्टर पढ्दै गरेको उसको नाउँबाट पनि केही अधिकार मेरो यसरी खाइदिएछ भनेर हामीलाई पनि पक्ष विपक्ष बनाएर खोजी गर्ने पनि अवस्था छ। डक्टर छोरालाई फेरि यस्तो झगडामा मिसाउनु भएन। यो सामाजिक न्याय नपाएसम्म मेरो न्याय अरू तवरबाट जान पनि अप्ठ्यारो छ। सामाजिक न्याय त्यसको पूर्जा तपाईँसित छ नि? पूर्जा इच्छापत्र गरेर जबरजस्त लगेर खाइदियो भने जबरजस्त तरिकाबाट डर धाग लिए बनाएर आफ्नो नाउँमा होइन आफू थर्काउने अनि त्यहाँबाट अर्कै कारिन्दाको नाउँमा त्यसरी पास गरेर त्यसरी खाइदिएको छ। भएको जग्गा तपाईँसम्मबाट गइसक्यो, लिगल्ली गइसक्यो, लिगली तर अपहरणको शैली डर धागको शैलीबाट गएको। अब स्वत स्फूर्तमा खुसीले भएको व्यवहार होइन, तपाईँको इच्छाले दिएको होइन, इच्छा स्वत स्फूर्तमा होइन। त्यो मर्नुभन्दा बौलाउनेको कता मार्छ, जान छोरीलाई के हाल्ने हो कि महिला के हाल्ने हो भनेपछि त सम्पत्तिभन्दा ठुलो त ज्यानै भयो भन्ने डरले त्यो गरेँ। देखि जाग्या कहीँ गएर केही उपाय हुने रहेछ भने पछि गरौँला, नत्र भने यसैले भने चाहिँ यस्तो थर्काएर मगाएर खान पाइने हो भने हेरौँ, अब मर्नुभन्दा बौलाउनेको भयो ल त ल भनेर त्यसरी गरिएको अवस्था हो। अनि फेरि पैसाको उसमा म बुझ्दिनँ भने थिएँ, पैसा यसरी व्यवहार हुन्छ खान पाइन्छ म बुझ्दिनँ भन्दा मेरै सन्तान छोराछोरीलाई एकदमै साथो लिएर डर धाकमा राखेर यो व्यवहार सुट्याउँछ कि के गर्छ भनेर सल्ट्याएर डर दिएर अनि त्यहाँबाट यो व्यवहार गडबड गर्यो भने हाम्रो श्री सम्पत्ति हामी दिनेछौँ तपाईँलाई दिनेछौँ भनेर उनलाई पनि बोलिएको बोको बनाएर बिहा भएर गएका मेरा छोरीहरूलाई ज्वाइँले पनि बोलिएको बोको बनाएर त्यसरी सम्पत्ति हडपेर खाइदियो। अब कुरा के भन्दा मैले लिन नमानेको अवस्था किन, मेरो मन्जुर त सुरुबाट छैन, त्यसरी खाएर हुँदो रहेछ भने खा भनेर लिन नमानेको। त्यो गर्दाखेरि के भन्दा तिन भाग जोड्दा 100% हुन्थ्यो, त्यसले त एक भाग थर्काई मर्काएको भएकोले तिन भागमा दुई भाग उसले आफूलाई नाफाउने गरेर राख्यो। एक भाग जति पैसा दिएको भन्ने मानेर मनाएर ती छोरीहरूको नाउँमा डर थाकले त्यसरी राखिदिएको अवस्था हो। मैले त लिनै पनि नमानेको, पैसा लिन बुझ्नै नमानेको, जग्गाको पैसा अब त्यसरी जबरजस्त अपहरण गरेर खाइदिएको अवस्था छ। अब न्याय सामाजिक न्याय तपाईँले त्यतिखेर केही पनि गर्नु भएन कतै प्रहरीलाई अनि त्यत्रो दाग धम्की आउँदाखेरि? ओहो, त हजुरको बेगर टाइम बिना सूचना आउँछ, उहाँ आफै लडीबुडी खेलेर आउँछ के त्यो नौटङ्की एक्सन गरेर। अनि त्यहाँ त मेरो परिवार त ऊ आयो देखेपछि पहिल्यै रुवाभाषी उसको अभिनय एक्टिभिटी देखेपछि अनि त्यहाँबाट मलाई अगाडि जग हुन्छ ऊ हुन्छ अनि त्यहाँबाट त्यहीले हान्न खोज्ने फेरि तिम्रो सम्पत्तिले के नाप्ने हो के नाप्ने हो भन्दै मै म न्यायचित कुरा गर्छु खोज्छु उनीहरू मैले हान्न। अब फेरि उसको नाम लिँदाका साथ घर भूकम्प आए जस्तो हुन्छ, त्यस्तो डर सातो लैदिएको छ। को त्यो मान्छे चाहिँ को होइन, आवश्यक पर्दा भनौँला ती भूमाफिया हुने हुन् आवश्यक पर्दा पोखरामै छन्, पोखरामै छन् स्थानीय
अनि पनि तिनीहरूसित निरन्तर सम्पर्क भइरहेको छ? मेरो सम्पर्क हुँदैन, तिमीसँग बोल्न पनि चाहन्न, पार्टीको फर्ममा पनि एकै ठाउँ काम गर्ने जस्तो पनि हो, हात मिलाउनु खोज्छ त्यस्ता म यस अपराधीसँग हात मिलाउँछु भन्छु। पार्टी पनि एउटै हो, पार्टी पनि एउटै जस्तो हो, तर त्यो धन्दा भन्दा नि माफिया त्यस्तो खाले हो भनेको थर्काएर खानेहरू। अब के गर्ने त? अब सामाजिक न्याय पाऊँ, अब छोराले पनि न्याय पाऊँ भनेर दिउ गर्ने भन्ने त्यो प्रशासन छ एउटा। तपाईँले थोरै धेरै त्यो जग्गाको पैसा पनि लिनुभएको छ, तिन भागको एक भाग दियो होला, थोरै धेरै थोरै धेरै लिनुभएको छ, मनै नभए पनि इच्छा पत्र दिनुभएको छ, मर्नुभन्दा बौलाउनु निको भएन हजुर। भनेपछि अब कानुनले पनि त त्यो विषयलाई त फेरि फिर्ता गर्न कसरी मिल्छ? होइन, कानुनले पनि मैले नमिले पनि छोराहरूले मेरा सूचना बेगर हिसाब नगरिकन उमेर नपुगेको छोरालाई यसो गरेर बाआमाले पनि यसो गरे अनि यसरी खाइदिएछन् है भनेर खोजी गर्न त मिल्छ नि। तर त्यही छोरालाई पनि मैले उपस्थित गराउन डक्टर बन्न लागेको छोरा त्यसमा झगडामा मिसाउने कुरा मै आफ्नो झगडाले आक्रान्त भएको छु, न्याय ठुलो कुरो भन्दै हिँडेको छु। अनि फेरि त्यो पनि यो पनि भनेको छ त्यसले तेरो दाजुभाइ लिएर आ, अब दाजुभाइसँग नराम्रो त्यही शब्द नराम्रो। अब ए हजुर हजुर सम्पत्ति अब त देवघाट गए हुन्छ तपाईँ हिँडेको रहे थाहा नै हो त्यही हो भनेको पोखरेली हो पुरानै अनि अब त देवघाट जाने भन्ने सहित कुरा बताउँछ। अब यो कति हिमायती कति हेल्चक्राई कति मान्छेलाई मान्छे न मान्छे हो नभनिकन सम्पत्तिका आसक्तमा त्यसको फेरि अवैध रूपको धन धेरै आर्जन गरिरहेको छ, अन्दाजे 200-300 पनि होला, त्यस्तै त्यस्तै थर्काएर त्यसै त्यसै गरेर खाइपरेको मान्छे पोखराकै हो पोखराकै हो। विधिको शासन छ भन्छ नि त मुलुकमा, विधिको शासन छ त भन्छन् छ भन्छन् भन्नेमा र कार्यान्वयनको विधिमा बढ्दो रूपले त्यसलाई उपलब्ध गराउने पीडित पक्षले उपलब्ध गराउने भइदिए त यो गुनासो गर्नै पर्ने थिएन, भनेको कागजी रूपमा मात्रै छ, व्यवहारमा त्यो छ व्यवहारमा लागु छैन। भूमाफिया दलले झनै साथ लिनेको काट्छु र मार्छु यहाँदेखि भन्नु, तर कोही सहज र पुलको काम जस्तो गर्ने गरेर यसो गर यसो गर यसो गर भनेर भनिदिए त्यो मरुले पनि इज्जत पछिटा जोगिन्थ्यो, मेरो पनि क्षति होइन त्यति आश छ फिर्ता फिर्ता आउँछ जग्गा आश छ त्यो तपाईँलाई होइन मूल्याङ्कनमा तत्कालीन अवस्थाको मूल्य उबेलाको कति सालको कुरा हो यो? लगभग 4 वर्ष 4 वर्ष अगाडि भनेको नजिकै रहेछ नि 4 वर्ष अगाडिको कुरा हो। यो यस्तो भएको छ अनि अदालतमा जाने बाटो पनि छन् छनलाई खुला छन्, तर मैले छोरालाई अगाडि बढाइरहने कुरा बिहादान भएर एउटा एमडी बन्न लागेको तयारी अवस्थामा छ छोरा, 5 वर्ष छोरी बुझ पाएको छोरा हो मलाई त यो के मन एकदमै सोच एकदमै डिप्लोमेटिक असाध्य माथि छ, तर चाहिँ नि मान्छे युसँग हिँड्ने नाजायज सोचसँग परिबन्ध कारक बनाएर हलमा ल्याइदिने सँग परेर बर्बाद भएको छु, कता कता यो कारणले आफू पनि स्वास्थ्यमा पनि कता कता निरोगी हुनुपर्नेमा रोग त सुरु भएको छैन भने जस्तो पनि बनाएको छ। म फेरि सही कुरा मलाई जिउँदो मान्छे भएर जिउँदो भने जस्तो हुनु कुरा मलाई साह्रै गाह्रो छ, एक बार मर्ने हो न्यायसँग त्यही तरिकाले मर्ने हो, जिउँदै मरे जस्तो हुने कुरा मलाई त्यो कुरा ठुलो गाह्रो हुन्छ। प्रजातन्त्र र न्यायका लागि अन्तिम समयसम्म लड्नुहुन्छ हजुर हजुर ल तपाईँलाई शुभकामना छ, धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू, मेरो पनि दुःखका कुरा सुन्ने मौका दिनुभयो मलाई, यो पीडा सुनेर यसको कार्यान्वयन दिशातर्फ पनि जति सक्दो सफलता दिने र दिलाउनेमा सहयोग होस् यो मिडियाबाट म पूर्ण विश्वासमा छु, धन्यवाद।